महादेवज्यू लगायत कार्य समितिका सम्पूर्ण साथीहरू लगायत हाम्रा अशेष जापान मेम्बरका सम्पूर्ण साधारण सदस्यज्यूहरू सदा झैँ यस वर्ष पनि आज मिति 17 मार्च 2019 साल हाम्रो यो थकालीको महान सांस्कृतिक पर्व तस क्याङ्ब भन्छ अरे होइन तस चुची गर्ने हो नेपालको मितिअनुसार चाहिँ बुधबार परेको छ फागु पूर्णिमा र विशेष गरेर तारा चाहिँ अब त्योभन्दा एक दिन अगाडि कहिले दुई दिन अगाडि हाम्रो ठाकुरतिर त्यो मिति तिथि हेरेर त्यस्तो गर्ने चलन छ सोही अनुरूप हामी अब सात समुद्र पारी भए पनि हामी आफ्नो देशको परिस्थिति र विभिन्न समस्याले गर्दाखेरि हामी विदेशिए पनि हाम्रो सांस्कृतिक पर्व त्यो तोडाउन चाहिँ हामीले विगत धेरै लामो समयदेखि चाहिँ मनाउँदै आएका छ यस वर्ष पनि फेरि हामी यो धर्स प्रतियोगिताको नामाकरण चाहिँ हामीले गत सालदेखि अब यो स्वर्गीय डाक्टर योगेन तुलाचन अन्तर्चन तारा लाइफ रनिङ कप प्रतियोगिता भनेर हामीले आयोजन गरेका छौँ र सर्वप्रथम सबै तपाईँहरूलाई चाहिँ आजको यस कार्यक्रममा म स्वागत गर्न चाहन्छु ताराको नियमहरू साधारण हामीले अघि नै चारजना थापन बसेर हामीले सल्भ गरिसकेको छ र आजको खेल चाहिँ सकेसम्म अब एकदमै सभ्य भव्य तरिकाले सबैले रमाइलो गरेर चाहिँ मनाउनु हुन म विनम्र अनुरोध गर्दछु यो तारा खेल भनेको हाम्रो परापूर्वकालदेखि नै खेलिआएको चलन हो विशेष गरेर हाम्रो अब थाकसासे थकालीको पितृभूमि थाकसासेको 13 गाउँको 13 मुख्य 13 गाउँमा सबै गाउँमा थाप्ने चलन छ त्यसमा एक दुई दिन फरक हुन्छ आफ्नो उसले आफ्नो गाउँको मुखियाहरूले तिथिमिति हेरेर पात्र अनुसार तिथिमिति हेरेर एक दुई दिन अगाडि थाप्ने चलन छ र यसको महत्त्व भनेको अब परापूर्वकालमा अब हामीहरू चाहिँ विशेष गरेर शिकार आदिमकालमा चाहिँ शिकार गरेर चाहिँ अब मासु लिएर खास गरेर मृगै मारेर चाहिँ पहिला त 7 दिन हो कि 13 दिनसम्म चाहिँ जङ्गलमा मृग थुनेर ल्याएर मृगै मार्नुपर्ने पनि चलन थियो पछि त्यो बिस्तारै हट्दै गएपछि हामीले विशेष गरेर अब हाम्रो च्याङ्रा बाख्रा काटेर अब हाम्रो ठुङ काटुङ भित्रास सबै चलाउने हाम्रो चलन पनि छ र तारा खेल सँगसँगै हाम्रो पितृ पनि पुज्ने चलन छ विशेष गरेर तोरणको फागु पूर्णिमालाई बिचमा पारेर एक दिन अगाडिदेखि बिहान सबेरै अब पहिलो भालेको डाँकोमा चाहिँ उठेर घरको मुली मान्छे उठेर काली गण्डकीमा गएर मुखसुख धोएर गङ्गाको जल ल्याएर आएर अनि पितृलाई चाहिँ हामीले चाहिँ अब विभिन्न तरिकाको विभिन्न प्रकारको परिकारको खानाहरू बनाएर पितृ चढाउने खिमी सुची गर्ने भन्ने चलन छ सोही अनुसार हामीले पनि आज चाहिँ यहाँ साधारण चाहिँ खिमी सुची गर्ने अथवा पूजा गर्ने हामीले यहाँ व्यवस्था गरेका छौँ र सर्वप्रथम चाहिँ अब आज चाहिँ हाम्रो यो खिमी सुची अब तारा पूजा गर्नको लागि चाहिँ कार्यक्रम रहेको हुनाले तारा रनिङ कम्पको धावनहरूलाई चाहिँ धावनको चाहिँ ब्याज वितरण गरिदिनु हुन कार्यक्रम संयोजकलाई म अनुरोध गर्दछु अब यसपछि हाम्रो चार देउता नरी सेवाको अब उसमा चाहिँ फुल खाँदा हाम्रो सेलरोटीहरू चढाएर चाहिँ पूजा गर्ने हुँदाखेरि म सर्वप्रथम हाम्रो ब्रह्मवती चाहिँ हाम्रो आदरणीय हाम्रो समस्याज्यू सरकारज्यूलाई ब्रह्मवतीको आसन गर्नुहोस् न प्रमुख अतिथि हुनुहुन्छ त्यस कारणले अब ब्रह्मवतीज्यूबाट चाहिँ प्रमुख के अरे गरी चौरा चार